नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईँहरूका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै हामीसँग एउटा सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि छ, त्यो लिङ्कबाट फाइन्ड आउट गरेर तपाईँले हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले निरन्तर रूपमा गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले यो फेसबुकमा रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा तपाईँहरूलाई जानकारी गराउँछौँ, चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। जिज्ञासाभन्दा पहिला एउटा न्युज जोड्छु मैले। यहाँनिर बिच तालमा प्रकाशित थियो न्युजमा भनेको छ, बजेट अघि 8 लगानीकर्ता संगठनको संयुक्त विज्ञप्ति, पुँजीगत लाभकरको व्यवस्था संशोधन नभए सशक्त विरोध गर्ने चेतावनी। अर्थमन्त्रीले आर्थिक वर्ष 2081-82 बजेट प्रस्तुत गर्नुभन्दा दुई दिन अगाडिदेखि पुँजी बजारका 8 संगठनले कर नीतिको विषयमा दुई बुँदे सुझाव पेश गर्दै आफ्ना माग सम्बोधन नभई सशक्त विरोधमा उत्रिने चेतावनी दिएका छन्। नेपाल इन्भेस्टमेन्ट फोरम, सेयर लगानीकर्ता सङ्घ नेपाल, नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ, जनरल इन्भेस्टर एसोसिएसन, नेपाल सेयरधनी सङ्घ, स्वतन्त्र पुँजी बजार सुधार सङ्घ, नेपाल धितोपत्र लगानीकर्ता सङ्घ र साधारण लगानीकर्ता सङ्घ नेपालले शनिबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै कर नीतिको विषयमा आवश्यक दुई बुँदे सुझाव पेश गर्दै यो बजेटमा नसमेटिए विरोधमा उत्रिने चेतावनी दिएका हुन्। आयकर ऐनमा भएको दुईवटा व्यवस्थामा लगानीकर्ताले संशोधन हुनुपर्ने सुझाएका छन्। सो ऐनको दफा 95(2)(क)मा भएको नेपाल धितोपत्र बोर्डमा सूचीकरण भएको निकायको हितको निष्कर्षबाट प्राप्त लाभको हकमा धितोपत्र विनिमय बजारको कार्य गर्ने निकायले बासिन्दा प्राकृतिक व्यक्तिको हकमा 365 दिनभन्दा बढी अवधिको स्वामित्वमा रहेको हितको लाभ रकमको 5% र 365 दिन वा सोभन्दा कम अवधि स्वामित्वमा रहेको हितको लाभ रकमको 7.5% अग्रिम कर असुल गर्नुपर्नेछ भन्ने व्यवस्था संशोधनको माग राखेका छन्। उनीहरूले यो व्यवस्थाको विषयमा अग्रिम कर नभए उक्त कर अन्तिम कर कट्टी हुने कानुनी व्यवस्था गर्नुपर्ने र यस अनुसार आयकर ऐनको अनुसूची समेत संशोधन हुनुपर्ने माग गरेका छन्। यो माग सम्बोधन भए व्यक्तिगत तौरबाट हुने धितोपत्र कारोबारलाई प्रोत्साहित गर्न तथा कर कट्टी र अभिलेखीकरण कार्यलाई सरल बनाउन सहयोग हुने विज्ञप्तिमा उल्लेख छ। यसै गरी 8 लगानीकर्ताले पुँजीगत लाभकर सम्बन्धी विद्यमान नीतिमा समेत संशोधनको माग गरेका छन्। लगानीकर्ताले अल्पकालीन लगानीकर्ता 365 दिन वा सोभन्दा कम अवधिका लागि लगानी गर्नेको हकमा पुँजीगत लाभकर 5% हुनुपर्ने र दीर्घकालीन लगानीकर्ता 365 दिनभन्दा बढी समय लगानी गर्नेको हकमा 3% पुँजीगत लाभकर हुनुपर्ने माग गरेका छन्। यस्तो व्यवस्था हुन सके लगानीकर्ताको मनोबल उच्च रहने हुनाले कारोबार रकम बढ्न गई सरकारलाई प्राप्त हुने राजस्व समेत बढ्ने विज्ञप्तिमा सुझाइएको छ। ती संगठनहरूले आफ्नै ढङ्गले यसअघि अर्थ मन्त्रालयमा बजार सुधारका लागि बुझाएका सुझावहरू समेत कार्यान्वयनमा आउनुपर्ने जोड दिएका छन् भनेर यो न्युज चाहिँ मैले बिचशालाबाट जोडेँ। अब तपाईँहरूका जिज्ञासाहरू जोड्छु। सर, यो एनएमएल बिबिएल 944 भइगएको फसिन्छ जस्तो लाग्यो, के होला भनिदिनुहोस् न भन्नुभएको छ। सरी 754 भन्नुभएको रहेछ, माफ गर्नुहोला, 794 भन्नुभएको रहेछ एनएमएल बिबिएल। यो अब लगातार 3 सर्किट लागेपछि 4 दिनमा चाहिँ घटेको छ हायर प्राइस रिएक्सन भएर। 794 किन्नुभएकोले चाहिँ फसिन्छ भनेर डराउनु पर्दैन, सामान्य करेक्सन आएर 720 झर्न सक्छ, त्यसपछि फेरि यसको यात्रा माथि नै हुन्छ, होल्ड नै गर्नुभयो हुन्छ। यसको फन्डामेन्टल अवस्था पनि राम्रै छ, इपिएस 32 भएको यो कम्पनीको नेटवर्थ 178 छ। सो एनपिएल चाहिँ अलिकति बढी छ, 12.69, तर तपाईँले यो कम्पनीमा डराउनु पर्दैन, होल्ड नै गर्नुभयो हुन्छ। मतलब खातामा आएपछि फेरि हामी हेरौँला, अहिलेलाई चाहिँ अब खातामा नआउने केही गर्न मिल्ने कुरा चाहिँ भएन, तर कम्पनीको फन्डामेन्टल अवस्था हेर्दाखेरि यो मूल्यलाई अवाञ्छित भन्न चाहिँ मिल्दैन, वाञ्छनीय नै देखिन्छ।
बोनस खाने गरी लङ टर्मको लागि बेस्ट कमर्सियल दुईवटा कमर्सियल ब्याङ्क सजेस्ट गरिदिनुहोस् न भन्नुभएको छ। अब धेरै लाभांश दिन सक्ने क्षमता भएको हेर्नुहुन्छ या अलिकति मिड रेन्जको कमर्सियल ब्याङ्क हेर्नुहुन्छ होइन, धेरै लाभांश क्षमता भएका त स्ट्यान्डर्ड चार्टर्ड र एभरेज ब्याङ्क नै हो होइन। अब लाभांश खाने हिसाबले त धेरै लाभांश दिने खालकै कम्पनी हेर्नु पऱ्यो। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क अलिकति करेक्सन आउँछ भने 614 रेसिस्टेन्स एरिया छ, त्यहाँबाट सानो करेक्सन आउनसक्छ, 550 पनि आउनसक्छ है त्यो भनेको। यदि त्यसो भयो भने त्यो बाई जोनमा तपाईँले बाई गर्नु भने यसको लाभांश क्षमता राम्रो छ है, 25 भित्रमा यो मुनाफा छ, फन्डामेन्टली पनि अवस्था राम्रो छ। अनि एड्रेस ब्याङ्क पनि राम्रो छ, यसको पनि ठ्याक्कै रेसिस्टेन्स एरियामा छ, यसलाई भोल्युम चाहिँ तोड्छ अथवा सानो करेक्सन दिन्छ, 520-30 करेक्सन आइहाल्छ भने तपाईँले त्यो लेभलमा एड गर्न सक्नुहुन्छ, यसको लाभांशसम्म छ 31 छ। तपाईँ मिड रेन्जको एउटा कम्पनी हेर्न सक्नुहुन्छ कम्पाउन्डिङको लागि, सानिमा ब्याङ्क, यसको लाभांशसम्म त 7.95 छ, अब फोर्थ क्वार्टरको रिपोर्टसम्म अलिकति बढेर पनि आउन सक्ला, 10 जति पुग्ला होइन। यो कम्पनी पनि लाभांश खाने हिसाबले सस्तो मध्येको कम्पनी बाई गर्न सक्नुहुन्छ सानोमा। ल, तिनवटा चाहिँ मैले हजुरलाई सजेस्ट गरेँ, यसमध्ये हजुरले रोजेर बाई गर्न सक्नुहुन्छ। सर, मैले बाई गरेको स्टक मेरो सेयरको पोर्टफोलियोमा आएको छैन, के गर्नुपर्छ भन्नुहुन्छ। अब यो 3 डेजभित्र आउनुपर्ने, 3-4 दिनसम्म पनि आएन भने ब्रोकरलाई एकचोटि कन्ट्याक्ट गर्नुपर्छ है त। एसएमजेसी हेर्नुहोस् न सर, होल्ड कि सेल भन्नुभएको छ। एसएमजेसी अलिकति फन्डामेन्टल्ली पनि राम्रो मध्ये कम्पनी पर्छ, हाइड्रो पावरमा 6 इपिएस र 6 भित्र नै मुनाफा भएको, 109 यसको नेटवर्थ छ। आइपिओबाट आएको नयाँ कम्पनी भए पनि यसको सप्लाई चाहिँ अलिकति बढी, 43,68,000 किता सप्लाई छ। 2026 3 महिना 31 यसको प्रमोटको अनलक हुने डेट छ। सो तपाईँले बाईको लागि 360 लेभलतिर आउँछ भने बाईको लागि हेर्नुभयो हुन्छ। एकपल्ट 343 आएको रहेछ, अब 360 आएर जाला, अथवा 395 भोल्युम चाहिँ तोड्यो भने पनि तपाईँले बाई गर्न सक्नुहुन्छ है। कम्पनी केही हदसम्म फन्डामेन्टल्ली पनि बेटर मध्ये पर्छ। होल्की सेल भन्नुभएको छ, अहिलेलाई होल्ड गर्नुभयो हुन्छ। एनटिसी अब के गर्ने होला प्लिज एडभाइस भन्नुभएको छ। एनटिसी तपाईँले फेरि पनि 800 नजिक आउने सम्भावना अधिक देखिएको छ, 876 भोल्युम चाहिँ जान्थ्यो भने एउटा हाईको लागि माथि जान सक्थ्यो। यद्यपि तपाईँ के देख्नुहुन्छ भने योभन्दा अगाडिको लोअर हाईभन्दा माथितिर हाई बनाएको छ, भनेपछि एउटा अब यसले हायर हाई एउटा हाई बनायो, अब एउटा चाहिँ हायर लो बनाउन आउँछ यो लोभन्दा माथि, करिब 828-30 लेभलबाट फर्किने चान्स अधिक छ, 20-30 लेभलबाट है फर्किन सक्छ, त्यो लेभलमा क्याच गर्ने हेड गर्ने गर्न सकिन्छ। लङ टर्मको लागि बेस्ट स्टक हो यो, फन्डामेन्टल्ली स्ट्रङ छ होइन, तपाईँले यसलाई एड गर्नुभयो हुन्छ है, 800 नजिक आयो भने चाहिँ। एसएफसिएल प्रोफाइलको सेलिङ पोइन्ट भन्नुभएको छ। एसएफसिएल र प्रोफाइल तपाईँले यसलाई 386 तल चाहिँ खासै हात दिनु पर्दैन, पहिलो रेजिस्टेन्स 363 छ, त्यो चाहिँ अब यति लेभलमा किनेर त्यहाँ बेच्ने कुरा भएन, 386 पहिलो टार्गेट हुन्छ। फाइनेन्समा आउने मोमेन्टमको अवस्था हेरेर चाहिँ क्विक डिसिजन लिन सक्नुहुन्छ। अर्को कुरा चाहिँ यसले 386 माथि भोल्युम चाहिँ ब्रेक दियो भने चाहिँ यसमा एकदमै ठुलो स्विङ आउन सक्ने सम्भावना रहन्छ, त्यस कारण तपाईँले 310-335 लेभलतिर बाई गर्ने, मजाले होल्ड गर्ने, फाइनेन्समा आउने मोमेन्टममा चाहिँ अलिक माथिको ऱ्यालीहरू दियो भने बल्ल बेच्ने खालको प्लान बनाउनु भयो भने राम्रो हुनसक्छ है। प्रोफाइलको कुरा गरौँ, प्रोफाइल पनि त्यस्तै खालको सिनारी देखेको छ, 344 छ अहिले, बढीमा 322 करेक्सन दिएला, यी लेभलहरूमा बाई गर्ने, कमसेकम 382 जान्छ, त्यो लेभलमा हामी पार्सियली सेल गर्न सक्छौँ, र नयाँ हाईको लागि कुर्ने हो भने चाहिँ यसमा पनि 450 टार्गेट लिएर अलिक पोजिसनल भएर बस्न सक्छौँ। दुवै खालको कम्पनीमा त्यही खालको सिनारी देखिएको मैले जानकारी गराएँ है त। सर नमस्कार, आरएसटिसी कतिसम्म लिँदा हुन्छ? आरएसटिसी भन्नुहुन्छ, आरएचडिसी केही हदसम्म फन्डामेन्टली पनि स्ट्रङ कम्पनी हो, 692 चलिरहेको छ अहिले चाहिँ, यो कम्पनी 811 पुगेको थियो है, करिब 100 करेक्सन दिइसकेको छ,
15 को इपीएस भएको र 12 वितरणको मुनाफा भएको 124 नेटवर्थ भएको यो कम्पनीको एनपीएल 2.99 हुनुहुन्छ। बढी ठुलो करेक्सन आयो भने 643 को लेभलसम्म है तपाईँले फर्स्ट जोन सपोर्ट जोनको नजिक धेरै देखिरहनु भएको छ। 680 देखि 70 को लेभल एउटा त्यो लेभलमा हेर्नु होला, अर्को 683 को लेभल है त्यही लेभलहरूबाट यो कम्पनी फर्किने चान्स बढी छ। त्यो लेभलमा आयो भने एड गर्दा हुन्छ मजाले। सर हाई सर बिएचएल डी बाई बाई भन्न खोज्नु होला, डियुआई बाई सर बाई गरेको छु कस्तो होला भन्नुहुन्छ। बिएचएल बिएचएल पलेफी हाइड्रो पावर यसको पहिला सप्लाई हेरौँ 18,28,000 कित्ता, यसको अनलकिङ डेट 25 को 4 महिना 12 तारिकमा भनेपछि तत्काल त्यसको पनि टेन्सन रहेन। फन्डामेन्टल अवस्था कमजोर, सप्लाई ठिकै, भनेपछि ट्रेडको लागि तपाईँको ठिकै छ यो कम्पनी। यसको अल टाइम हाई हेर्नुहुन्छ भने लगभग 393 जति पुगेको रहेछ, अहिले 335 छ। यसमा करेक्सन आयो भने 314 आउन सक्छ। यदि तपाईँले माथिल्लो रेन्जमा किन्नुभएको छ भने 314 आयो भने जति कित्ता छ त्यसको त्यति नै बराबर कित्ता थपेर बस्नुभयो भने चाहिँ तपाईँले चाँडै मुनाफा होला। यसको अबको टार्गेट पहिलो भनेको 361 हुन्छ, त्यसलाई ब्रेकआउट दियो भने 400 जान सक्छ। डब्लुएनएलबीको टार्गेट कति होला भन्नुहोस्। डब्लुएनएलबी फन्डामेन्टल कमजोर तर सप्लाई कम भएको कारणले एकदमै स्विङ आइरहने कम्पनी, 2,38,000 कित्ता मात्रै सप्लाई भएको यो कम्पनी। फन्डामेन्टल अवस्था चाहिँ कमजोर छ यसमा है, यसको फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने माइनसमा छ इपिएस, नेटवर्थ पनि जम्मा 900 छ। त्यस कारण तपाईँले यो कम्पनीमा इन्भेस्टमेन्ट भनेर बस्न थाल्नुभयो भने तपाईँ एकदमै जोखिममा पर्न सक्नुहुन्छ। टार्गेट भन्नुभएको छ अब यो लेभलबाट टार्गेट चाहिँ 1,679 को लेभल पहिलो टार्गेट है, त्यो लेभलमा पार्सली भए पनि प्रफिट बुक गर्न नबिर्सिनु होला। जेबिएलबी सेल कि होल्ड भन्नुभएको छ, जेबिएलबी त मैले मजाले होल्ड गर्ने सल्लाह दिन्छु, जेबिएलबीलाई होल्ड गर्दा राम्रो हुन्छ। 1408 छ, अब यसमा आउने सामान्य करेक्सनहरूको एड गर्ने मौका नै हो भन्ने लाग्छ। 1356 को लेभल आउँछ भने बाई गर्न सुरु गर्दा हुन्छ, एकदमै धेरै घट्यो भने 1320 देखि 1290 यो लेभलमा आउँछ भने त मजाले नै तपाईँले एड गर्न सक्नुहुन्छ। यसले 1480 को लेभललाई ब्रेकआउट दियो भने बल्ल यसमा तपाईँले मजाको ऱ्यालीहरू देख्नुहुनेछ। अहिले चाहिँ तपाईँले यो लेभल 1480 देखि 1290 वा 100 तल, त्यो लेभल भनेको अकुमुलेसन जोन नै हो, बाई नै गर्ने लेभल हो। एडीमा पनि अब हल्का अकुपुलेसन सुरु भएको सङ्केत चाहिँ देखिएको छ। बिइडिसी एमएचएल र एमकेएचसी न्यादी सेल कि होल, अब यति धेरैमा ट्रेड गर्न तपाईँ बाई गर्नुभएको रहेछ, तपाईँ ट्रेडर हो अथवा ट्रेड गर्नको लागि कम्पनी लिँदै हुन्छ भने किनभने यति धेरै चाहिँ नलिनुहोस्, तपाईँलाई हेर्न गाह्रो हुन्छ। बिडिसीबाट बिडिसी मजाले होल्ड नै हो अहिले, होइन भर्खर बढ्न सुरु गरेको छ, बिटिसी होल्ड गर्दा हुन्छ, एकदम मजाले अकुमुलेसन भइरहेको स्टक हो यो है, तपाईँले पनि अकुमुलेसन गर्न सक्नुहुन्छ। यही लेभलमा 360 देखि 70-80 लेभलमा अकुमुलेसन चल्ने र त्यसपछि ब्रेकआउट पछि राम्रो बढ्ने सम्भावना अधिक छ, सो होल्ड गर्नुभयो हुन्छ। एमएचएल भन्नुभएको छ, एमएचएल पनि तपाईँले ब्रेकआउट गर्न सकेन अहिले है, एमएचएलले चाहिँ तपाईँले यो लेभलमा बाई गर्नुभयो भने पार्सली प्रफिट बुक गर्नुभयो हुन्छ है। यो कम्पनी पनि फन्डामेन्टल्ली केही स्ट्रङ देखिन्छ मन्दाकिनी, यसको सप्लाई चाहिँ 12,32,000 कित्ता हो, 437 चलिरहेको छ। फन्डामेन्टल हेर्दाखेरि 7 को इपिएस र 111 नेटवर्थ भएको, अल टाइम हाई हेर्दाखेरि 480 छ, लगभग त्यसैको नेरीफेरीमा छ। तपाईँले यो लेभलमा 390 आउँछ भने फेरि रिएड गर्नुभयो हुन्छ है, मन्दाकिनी हाइड्रो पावरलाई। एमकेएससी र न्यादी भन्नुभएको छ, दुवै कम्पनी होल्ड गर्न लायक छन् अहिलेलाई चाहिँ। एमकेएससी पनि होल्ड गर्नुहोस् है, एमकेएससी पनि होल्ड गर्नुहोस्।
अब बिस्तारै एमकेएससीमा पनि अकोमोडेसन सुरु हुन लागेको छ, एउटा डिस्ट्रिब्युसन सकिएको छ भन्दा पनि हुन्छ है। यसमा डिस्ट्रिब्युसन सकिएर अब फेरि अकोमोडेसन देखिन थालेको छ, अहिलेलाई चाहिँ होल्ड गर्नुभयो हुन्छ, 300 को नजिक आयो भने फेरि रिएड गर्नुभयो पनि हुन्छ है। न्यादीको कुरा छ, न्यादीको हकमा चाहिँ के छ भने यसको प्रमोटरको लकिङ खुल्ने समय नजिक आउँदैछ है, 24 को 11 महिना 22 तारिक छ। तपाईँले यो कम्पनीलाई चाहिँ उचित मौकामा सिफ्ट गर्नु भन्ने चाहिँ सल्लाह दिन्छु मैले। 321-22 पुग्छ भने सिफ्ट गर्नुभयो हुन्छ, सिफ्टको लागि तपाईँ आफैसँग भएको एमपिएससीमा रिएड गर्नुभयो पनि हुन्छ, अब एउटा कम्पनी एससिएससी भन्ने छ यसमा सिफ्ट गर्नुभयो पनि हुन्छ है। अकुपेसन सर्टिफिकेटको यो स्टक पनि बेटर नै छ, 328-329 को लेभलमा यसमा सिफ्ट गर्नुभयो भने राम्रो हुन्छ, त्यसको चाहिँ लकिङ पिरियड नजिक देखिएको छ। सर अहिले ब्याङ्क बढेको देख्दा सबै बेचेर ब्याङ्क किन्नु झैँ लागिरहेछ, बट बेचेको पैसा आउन 3 दिन लाग्छ, कस्तो गर्ने होला सुझाव दिनुहोस् न भन्नुहुन्छ। कुनै पनि एउटा सेक्टरमा सम्पूर्ण लगानी गर्ने सुझाव मेरो कहिले पनि रहँदैन है। ब्याङ्क बढ्यो भनेर तपाईँले सबै पैसा ब्याङ्कमा लगानी गर्ने चाहिँ होइन, तर केही हिस्सा चाहिँ अब मैले यो लेभलदेखि नै भनिरहेको छु ब्याङ्कमा लगानी गर्नुपर्छ केही हिस्सा भनेको थिएँ। फेरि पनि अब रेसिस्टेन्स एरियाको नजिक आउँदैछ है, तपाईँले अब रिएड गर्नुको लागि चाहिँ एड गर्न अथवा रिएड गर्नुको लागि चाहिँ यो लेभलमा आउने रियाक्सन हेर्नु होला है। यसलाई भोल्युमसहित तोड्छ भने पनि हामी क्विक इन्ट्री गर्न सक्छौँ, वा यसबाट एउटा करेक्सन आयो भने अहिलेको लेभलमा पनि अलिक कम बढेकाहरू फेरि, किनभने यो अबको करेक्सन भनेको यही लेभलसम्म आउन सक्ने देखिन्छ जुन लेभलको नजिक छ अहिले होइन, यही लेभलसम्म आजको दिनमा जहाँ छ फेरि करेक्सन आउँदा त्यही लेभलसम्म झर्न सक्ने देखिन्छ। त्यस कारणले नबढेका स्टकमा अहिले पनि बाई गर्न सकियो, अनि अब आज एक दिन हो त्यसपछि तपाईँले यो चाहिँ माथि जान्छ भने अब चाहिँ वेट गर्नु बढी बुद्धिमानी हुन्छ, र त्यसरी आफ्नो सम्पूर्ण लगानी चाहिँ एउटै सेक्टरमा लगाउनु हुँदैन। लामो समयदेखिको रेसिस्टेन्स एरिया छ, यसलाई तोड्न केही कसरत होला होइन, एकचोटि गएर सानो करेक्सन आएर फेरि ब्रेकआउट दिन सक्छ, त्यसपछि ब्याङ्कमा चाहिँ अब ऱ्याली चाहिँ सुरु नै भयो भन्दा पनि हुन्छ, किनभने यसले चाहिँ योभन्दा अगाडिको हाईभन्दा माथि हाई बनाइसक्यो है, अब हायर हाई बनिसक्यो, अब हायर लो बन्न मात्रै आउने हो, त्यस कारणले पनि यहाँबाट बाई भएको सङ्केत पनि देखिएको छ। त्यो खालको प्लानिङ गर्नुभयो भने तपाईँलाई सहज होला। सर एनआइसी किन्दा कस्तो होला अहिले, तर फेरि खातामा आउँदासम्म ब्याङ्किङ सेक्टर करेक्सन लेभलमा पुगिसकेको हुनेछ, त्यही भएर करेक्सनको लागि कुरम कि अहिले नै किन भन्नुभएको छ। एनआइसी एसिया चाहिँ अब त्यही हो, अब रेसिस्टेन्स नजिकमा पुगेका कम्पनीमा चाहिँ अलर्ट हुनुपर्छ भन्ने सुझाव मेरो, ठ्याक्कै रेसिस्टेन्स एरियामा छ है। सो आजको दिन चाहिँ वेट गर्नुहोस् कस्तो रियाक्सन आउँछ त यहाँनिर विथ भोल्युम, यसलाई फेरि दिन्छ ब्रेकआउट भने तपाईँ आजैको दिनमा पनि विथ भोल्युम इन्क्रिज हुने खालको सिनारियो देख्नुभयो भने इन्ट्री गर्न सक्नुहुन्छ, किनभने यसले ब्रेकआउट दिने सम्भावना बढी छ कि यहाँ भोल्युम जुन देख्नुभएको छ आइरहेको त्यसले चाहिँ ब्रेकआउट दिन्छ कि जस्तो छ। यसपछिको हाई भनेको 477-500 को लेभलसम्म चाहिँ यो जानसक्छ, आज पनि बढ्ने खालको सिनारियो देख्नु भने 500 जतिको टार्गेट लिएर तपाईँ बाई गर्नुहोला, र यदि आज करेक्सन आउन थाल्यो भने चाहिँ तपाईँले किन्ने लेभल भनेको 400 को लेभल हो है, त्यो लेभलमा बाई गर्नुहोला। यही दुईवटा अप्सन छ एनआइसीको हकमा। नमस्ते, सिबिबिएलको बाई जेबिएलबी 1400 को बाई छ, के गर्ने, एकदम मजाले होल्ड गर्ने दुइटै स्टकहरूलाई, 835 बाई छ, मजाले सिबिबिएललाई होल्ड गर्नुहोस् है, 800 को नजिक आयो भने फेरि थप्नुभयो भने हुन्छ। सिबिबिएल एसकेबिबिएल 800 को नजिक बाईको लागि वासमा राख्नुभयो भने हुन्छ। ब्याङ्कको डन हो सर बल्ले बल्ले भन्नुहुन्छ, तपाईँ ब्याङ्कको विष्णु भट्टराई सर ब्याङ्कको डन हो भन्नुभएको छ, ओके, डेभलपमेन्ट ब्याङ्क एकुमुलेसन होला भन्नुभएको छ। डेभलपमेन्ट ब्याङ्किङ सेक्टर चाहिँ एकुमुलेसन अझ त्यस्तो एडीमा चाहिँ एकुमुलेसन देखेको छैन, यसमा स्टक वाइज भएको छ, कतिपय स्टक चाहिँ एकुमुलेसन छन् होइन, कतिपय स्टकहरू अझै पनि डिस्ट्रिब्युसनमै देखिएको छ, तर ब्याङ्किङ सेक्टरले पनि लामो समयको रेसिस्टेन्स एरियालाई तोड्न कसरत गरिरहेको छ, माथि माथि सस्टेन भइरहेको छ, यसलाई ब्रेकआउट दियो भने तपाईँले विकास ब्याङ्कमा पनि त्यही ब्याङ्कले जस्तै छक्मा दिएर बढ्ने सिचुएसन पाउनुहुनेछ। सो अहिले चाहिँ तपाईँले यस्ता कम्पनी जस्तो जिबिबिएल नबढेका जिबिबिएल भयो होइन, एसकेबिबिएल भयो, सरी एएसबिबिएल भयो हेर्नुहोस्, अनि अर्को एनबिबिएल भयो कम बढेका,
एलबिबिएल है कम बढेको यस्ता स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ। अर्को एउटा एमएनबिबिएल पनि कम बढेकोमा राम्रो कम्पनी छ। यस्ता कम्पनीले चाहिँ अहिले एड गर्ने गर्दै गर्नुभयो भने चाहिँ कमर्सियल ब्याङ्किङमा ऱ्याली आउँदाखेरि तपाईँलाई त्यसको इन्जोय हुनेछ है, जसरी ब्याङ्कमा अहिले देखियो। एसएलबिबिएल 792 बाई छ, के गर्ने होला सर यसको बारे एनालाइसिस? एसएलबिबिएल पनि तपाईँको वाचेसमा राख्नुभएको छ मजाले, अरूहरू नकिन्नुभएको साथीहरूले पनि वाचेसमा राख्नुभएको हुन्छ। किनभने उसो त एडीमा यसको डिस्ट्रिब्युसनै देखिएको छ, यो लेभलसम्म एकदम डेली एकुमुलेसन देखियो यहाँसम्म, अहिले चाहिँ किन हो एकदमै डिस्ट्रिब्युसन भएको छ है, मैले बढ्दाखेरि पनि यहाँ सेलिङ देखिएको छ एडीमा। अब एउटा करेक्सनपछि बढ्ला के गर्ला, तर जसरी सिबिबिएल एसकेबिबिएलहरू चाहिँ कम भएका छन्, सिबिबिएल एसकेबिबिएल र डिडिबिएल जस्ताको जस्तै अनि एनबिबिएल जस्तै यो कम्पनी पनि भएको छ, मतलब यसको मूल्य चाहिँ खासै बढेको छैन बटमबाट है, लगभग तपाईँको 598 अब करिब 150-200 पोइन्ट मात्रै बढेको छ। अब तपाईँले माइक्रो फाइनेन्स त धेरै राम्रो अङ्कले बढेका छन् र यो कम बढेको मात्रै छ। तपाईँले रिटेसको लागि आउँछ यो कम्पनी 777 पहिलो बाई जोन र 718 लेभल, यी लेभलहरूमा आउँछ भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है यो कम्पनीलाई पनि। सर एनडब्ल्युसिएल त किन प्राइस अप हुँदैन, 200 कित्ता छ भन्नुभएको छ। एनडब्ल्युसिएल एनडब्ल्युसिएल तपाईँ डराउनु पर्दैन, किनभने पछिल्लो समय यसमा बाई नै देखिएको छ है, अकुमुलेसन चलिरहेको छ, समबडी आर बाइङ है, कसै न कसैले चाहिँ यसमा किनिरहेको छ पछिल्लो समय। सो यो लामो समय भयो यसरी साइडमा बसेको, ब्रेकआउट हुन्छ तपाईँ छ भने होल्ड गर्नुभयो हुन्छ। सर सबैको प्राइस हाई भएको यो बिएएच बिएचएको हो 780 बाई छ, बिएचए बिएचए भन्ने त कम्पनी भयो जस्तो लाग्दैन, छैन हजुरले सङ्केत कुरा लेख्नु भएन कि एनडब्ल्युसिएल के भएको छ हेरिदिनुहोस् भन्नुभएको छ, मैले हेरिसकेँ। मान्डु बाई गर्दा हुन्छ भन्नुभएको छ, मान्डु चाहिँ अब अहिलेलाई वेट गर्नुहोस् है, मान्डु धेरै बढिसक्यो, मान्डु अब अहिलेलाई चाहिँ फेरि एकचोटि करेक्सनतिर बढ्न थालेको रहेछ। तपाईँले हाई रिस्क हाई गेन स्टक भनेर बुझ्नु होला, यो लेभलमा बाई गर्न मिल्छ 1070 टार्गेट लिएर, फेरि यो एउटा ट्रेन्ड लाइन छ नि, यसलाई चाहिँ योभन्दा माथि बढ्न सकेन भने तपाईँ अलर्ट भएर बेच्दा हुन्छ है, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन सकेन र फेरि करेक्सन हुन थाल्यो भने चाहिँ तल झर्न सक्छ, बाई गर्न सक्नुहुन्छ, क्विक इन्ट्री गरेर अलर्ट भएर चाहिँ बस्नुभयो भने चाहिँ ओके छ। कम्पनी फन्डामेन्टली राम्रो तर मूल्य धेरै माथि पुगिसकेको हुनाले चाहिँ मैले अलर्ट हुनुपर्छ अब बाई गर्दा भन्न खोजेको। यसआइएफसी 434 बाई छ, के गर्दा ठिक होला भन्नुभएको छ। एसआइएफसी एसआइएफसी अहिलेलाई चाहिँ 428 छ, 400 आउन सक्ने सम्भावना अधिक देखियो, किनभने डिस्ट्रिब्युसन चलिरहेछ, खासै मोमेन्टम चाहिँ छैन। सो यो लेभल 407 लेभलमा आयो अथवा धेरै नै ठुलो करेक्सन आयो भने 366 होइन भने मलाई लाग्छ 407 लेभलसम्म चाहिँ आउन सक्छ है। तपाईँले अब स्टप लस गर्नु भने पर्दैन, स्टप लस गर्नु चाहिँ यसमा पर्दैन भन्ने लाग्छ, 407 आयो भने रिएट गर्नुभयो हुन्छ, मोमेन्टम चाहिँ कमजोर छ अहिले तत्काललाई। नन लाइफबाट लङ टर्मको लागि एउटा स्टक भन्नुहुन्छ ल, एनआइएल लङ टर्मको लागि है, तपाईँले त्यो हेर्नुभयो पनि हुन्छ, अनि अलिक सस्तो मध्ये हेर्नुहुन्छ भने युएआइएल हेर्नुभयो हुन्छ, निरन्तर बाई हेरेको छ, युएआइएल पनि नट ब्याड है लङ टर्मको लागि। नमस्ते सर, अब सानिया ब्याङ्कलाई सेल कि होल्ड गर्ने? सर होल्ड भन्ने कहिलेसम्म होल्ड गर्ने भन्नुभएको छ। सानिमा ब्याङ्क मैले 330 पेरिफेरीमा एकदमै रिकमेन्ड गरेको कम्पनी हो है, सानिमा ब्याङ्क अहिलेको अवस्थामा चाहिँ 370 नियरमा, अब यो रेसिस्टेन्स एरिया हो है सिस्टर, यसलाई चाहिँ तपाईँले यो लेभलमा आउने रियाक्सन हेर्नु होला, विथ भोल्युम ब्रेकआउट दिने खालको सिनारी देख्यो भने मजाले होल्ड गर्नुहोस्, तर यहाँबाट चाहिँ तपाईँको रेड क्यान्डल बढ्न थाल्यो, तलतिर मूल्य आउन थाल्यो भने एकपटकलाई प्रफिट बुक गर्नुभयो हुन्छ। अब सानिमा ब्याङ्कको कुरा भयो, वरुण बाइकी सेल भन्नुहुन्छ, वरुण पनि तपाईँले होल्ड गर्नुभयो हुन्छ, अलिकति सप्लाई कम भएको मध्येको सस्तो कम्पनीमा पर्छ वरुण, अहिले बाई नै देखिन्छ है पछिल्लो समय,
यसले 350 को लेभल तोड्छ कि तोड्दैन तपाईँले ख्याल गर्नुहोला। यहाँबाट करेक्सन आउन थाल्यो भने सेल गर्नुहोस्, यसलाई तोड्यो भने चाहिँ तपाईँले यसले यहाँ पुग्ने देखिन्छ, यो लेभल पहिल्यैको 380 को लेभलमा फेरि पनि पुग्ने देखिन्छ। सो होल्ड गर्नुभयो हुन्छ। बरुनको सप्लाई अलिकति कम छ कि, पुरानो कम्पनी हो, 53,58,000 कि त सप्लाई यसको। एसपिएल बाई गर्दा कस्तो होला, हाई रिस्क हाई गेन, एसपिएल यु क्यान बाई विथ हाई रिस्क हाई गेन, एसपिएल चाहिँ बाई गर्न मिल्छ। यसमा उच्च जोखिम उच्च गेन हुन्छ, किनभने 4 लाख किता मात्रै सप्लाई हो, लामो समयदेखि यो लेभलमा साइड रहेछ। यसलाई ब्रेकआउट दियो भने तपाईँले नयाँ हाई पुरानो हाईतिर पनि दौडिन सक्छ कि, यस्तो सप्लाई कम भएको चाहिँ सर्किट हान्दै जान सक्छ। अब त्यसको ठिक विपरीत यो कम्पनी फेरि त्यस तरिकाले घटेर 625 पनि झर्न सक्छ। तपाईँले यो लेभलमा बाई गर्नु भनेको हाई रिस्क हाई गेन हो, अब डिसिजन चाहिँ आउँछ त्यो लिनुहोला। त्यसै गरी सर, अहिले लङ टाइमको लागि सिप जस्तै एभ्री मन्थ बाई गर्न कुन स्टक होला भनिदिनुहोस् न भन्नुहुन्छ। एउटा मात्र स्टकमा पनि सिप नगर्दा हुन्छ, जस्तो ब्याङ्कबाट सानीमा ब्याङ्क हुनसक्छ सिप गर्नुको लागि बेटर, अनि स्ट्यान्ड चार्टर एभरेजहरू हुनसक्छन्, नबिल एनआइसीहरू हुनसक्छ। त्यसपछि अर्को सेक्टरबाट तपाईँले लाइफ इन्सुरेन्सबाट आइएमई लाइफ होइन, त्यसै गरी सिटिजन लाइफ जस्ता कम्पनीहरू सिपको लागि युज गर्न सक्नुहुन्छ, एसियन लाइफ पनि राम्रो छ। त्यसै गरी तपाईँले अब माइक्रो फाइनेन्सबाट पनि तपाईँले लिनुपर्ने हुन्छ, एसकेपिपिएल सिबिपिएल जेबिएलपी होइन जस्ता कम्पनीहरू सिपको लागि बेटर हुन सक्छन्। त्यसै गरी विकास ब्याङ्कबाट एलबिबिएल साइन, त्यसपछि गएर तपाईँको मुक्तिनाथ विकास ब्याङ्क गरिमा विकास ब्याङ्क जस्ता कम्पनीमा सिप गर्न सक्नुहुन्छ है। यसरी सेक्टरबाट कम्पनीहरू चाहिँ एक एकवटा मैले भनेको मात्रै एउटा वा दुईवटा मिलाएर चाहिँ पोर्टफोलियोमा राख्नु होला। एनएमई बाई छ 190 के गर्ने सर भन्नुभएको छ, रेसिस्टेन्स 213 छ, त्यो लेभलमा हुने रियाक्सन हेर्नुहोस् है, त्यहाँबाट सेलिङ आउन थाल्यो भने एकपल्टलाई प्रफिट बुक गर्नुभयो हुन्छ। आरएसडिसी किन बढेको छैन सर, 710 यो आरएसडिसीको चाहिँ सेयर संरचना परिवर्तन भएको हो पछिल्लो समय, त्यस कारणले अलिकति सेलिङ आएको हो यसमा होइन। अब फेरि पनि त्यो डाइजेस्टिभ हुन्छ, मतलब त्यो थप भएको पब्लिक सेयरको चाहिँ सप्लाई सकिएपछि फेरि पनि यसको यात्रा माथि नै हुन्छ। आरएसडिसीमा चाहिँ फन्डामेन्टल्ली पनि राम्रो भएको कारणले खासै डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब ठुलो करेक्सन आयो त्यही न्युजको कारणले भने 643-590 पनि आइहाल्यो भने चाहिँ मजाले हेल्प गर्नुहोला, राम्रो लाभांश क्षमता पनि छ, फन्डामेन्टल पनि राम्रो छ, फेरि पनि यसले ऱ्यालीहरू पक्रने नै छ। नबिल ब्याङ्क सेलको लागि एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ, नबिल ब्याङ्क सेल गर्ने वा होल्ड गर्ने भन्नु खोज्नुभयो होला। नबिलको पनि अहिले रेसिस्टेन्स एरिया नियर आइपुगेको छ, लगातार राम्रो बढ्यो, 528 रेसिस्टेन्स छ, त्यो लेभलमा आउने रियाक्सन हेर्नु होला है, किनभने ठाडो बढेको छ होइन, रेसिस्टेन्स एरियामा रियाक्सन आउनसक्छ। अबको करेक्सन यसको भनेको 480 हुनसक्छ है, अब त्यो माथिल्लो लेभलबाट करेक्सन आउँदा तपाईँ नबिल थप्ने हो भने चाहिँ 480 लेभलमा थप्नको लागि तयार हुनुभएको हुन्छ। कमर्सियल ब्याङ्क प्रफिट बुक अर होल्ड, कमर्सियल ब्याङ्क त मैले सेक्टरकै छुट्टै एनालाइसिस विकली एनालाइसिसमा पनि भनिदिएको थिएँ होइन, तपाईँले के गर्ने कमर्सियल ब्याङ्कमा भन्दाखेरि, अब अहिले कमर्सियल ब्याङ्किङ सेक्टर रेसिस्टेन्स नियर आएको छ होइन, रेसिस्टेन्स एरियाको नजिक आइरहेको छ ब्याङ्किङ सेक्टर। अब यसमा यो रेसिस्टेन्समा कस्तो रियाक्सन आउँछ, यो भोल्युम सहित ब्रेकआउट हुन्छ या त्यहाँ रियाक्सन देखिन्छ, रियाक्सन देखिन थाल्यो भने एकपटकलाई प्रफिट बुक गर्ने र तल्लो सपोर्ट जोनमा यो लेभल सपोर्ट बन्छ, 1138 लेभलमा चाहिँ बाई गर्नको लागि तयार हुने, अथवा जस्तो बुल नै सुरु भएको छ ठ्याक्कै सपोर्टमा नआउन पनि सक्छ होइन, एकपल्ट प्रफिट बुक भएर कुन लेभलबाट बढ्न थाल्छ अलर्ट भएर बाईको लागि बस्नुभएको हुन्छ, अथवा लङ टर्मको लागि भने बाई गर्नुभएको छ, तपाईँसँग सफिसियन्ट टाइम छैन, तपाईँले भनेको बेला सेल बाई गर्न सक्नुहुन्न भने चाहिँ तपाईँले चुपचाप होल्ड गर्नु विकल्प छैन। एकदम राम्रो लाग्यो भन्नुभएको छ, धन्यवाद। विकास ब्याङ्कको पनि यस्तै भिडियो बनाउनु पऱ्यो भन्नुभएको छ, एएलबिएसएल बाई जोन भन्नुभएको छ, एएलबिएसएल एएलबिएसएल आशा लघुवित्त, आशा लघुवित्त 1014 रेसिस्टेन्स नियर छ, त्यो लेभलमा रियाक्सन हेर्नुपर्ने हुन्छ,
त्यहाँ चाहिँ यदि नेगेटिभ रियाक्सन आउन थाल्यो भने यसको करेक्सन 950 देखि 860 को लेभलसम्म हुनसक्छ। त्यो लेभलमा तपाईँले बाई गर्नु मिल्छ है। एमकेएचएल बाई जोन भन्नुभएको छ, एमकेएचएल यानि कि माई खोलाको चाहिँ अहिले बाई जोनको नजिकै छ, 300 देखि 434 को लेभल बाई जोन हो। त्यसपछि हामीले यसको टार्गेट चाहिँ 300 देखि 434 हो यसको बाई जोन ब्रेकआउट, मतलब यसले यसलाई तोड्यो भने चाहिँ 450 सम्मको टार्गेट हामीले लिन सक्छौँ। यसको 15,29,000 भित्ता मात्रै सप्लाई छ। 26/5/2 तारिकमा प्रमोटरको लकिङ खुल्यो, त्यो एङ्गलबाट पनि सेफ छ। भनेपछि तपाईँले यो कम्पनीलाई चाहिँ बाई गर्न सक्नुहुन्छ। बिडिसी एससिएससी एमइएसएल राम्रो मोमेन्टम भन्नुभएको थियो, घट्यो नि सर, अब होल्ड गर्ने कि सेल? होल्ड गर्ने मजाले, किनभने अब एक दिनको करेक्सनमा तपाईँ हातिनुहुन्छ भने त मार्केट हजुरको लागि होइन, होइन राम्रो बढेपछि सामान्य रेड क्यान्डल बन्नु स्वाभाविक हो, यो मार्केटमा हुने सुन्दर पक्ष नै हो है। र सुन्दर पक्षको बेला पनि हामी डराउनु हुँदैन, फेरि सपोर्ट लिएर आयो भने बाई गर्ने र मजाले होल्ड गर्नु नै यसको विकल्प हो है। नबिल एनआइसिएसिया इबिएलको टार्गेट प्लिज, नबिलको हामीले हेरिसक्यौँ, एनआइसिएको पनि हेऱ्यौँ, अब इबिएलको हेरौँ है त। इबिएल हेर्न सक्नुहुन्छ, एभरेज ब्याङ्कको चाहिँ ठ्याक्कै 550 रेसिस्टेन्स एरियामै छ भन्दा पनि हुन्छ है। यो लेभलमा आउने रियाक्सन हेर्नुहोस्, यहाँबाट करेक्सन आउन थाल्यो भने 520 देखि 530 को लेभलमा तपाईँ बाईको लागि तयार हुनुभएको हुन्छ। जोसी बाई जोन अनि सेल टार्गेट टोटल लिस्टेड सेयर कति छ, हाई क्याप हो कि लो क्याप? लो क्याप नै हो जोसी होइन, लो क्याप नै हो। यसको सप्लाई पनि कम नै छ है, जस्तो तपाईँको 37,14,000 कित्ता मात्रै हो, मूल्य चाहिँ अलिकति बढी छ, 300 भनेको कम होइन, 242 यसको एकदमै स्ट्रङ सपोर्ट छ, निरन्तर सेलिङ नै छ यसमा अहिलेसम्म है। कुनै पनि लेभलबाट चाहिँ भोल्युम सहित बढ्न थाल्छ भने तपाईँ बाईको लागि इन्ट्री गर्न सक्नुहुन्छ, वा यो लेभल हेर्नुहोस् 326 माथि भोल्युम सहित क्लोज दियो भने तपाईँ इन्ट्री गर्नुहोला, होइन भने तपाईँले 242 राम्रो सपोर्ट छ होइन, यो लेभलसम्मबाट बढ्न सक्छ एक्चुली। 294 को लेभलमा पनि यो एउटा चाहिँ ट्रेन लाइन बनेको छ, यसबाट फर्कियो भने त्यो पनि बेटर, यसलाई पनि ब्रेक दिन्छ भने तपाईँले 240-250 को लेभलमा चाहिँ कुर्न सक्नुहुन्छ है। यतै कतैबाट बढ्न सुरु गऱ्यो भने चाहिँ यो लेभलमा बाई नै गर्नुभयो हुन्छ, होइन भने मोमेन्टम सिर्जना हुन दिनुहोस्। युएआईएल करेक्सन हुन्छ कि के हो सर? 15% राइट सेलको पनि कुरा आएको छ युएआईएलमा, अब धेरै करेक्सन चाहिँ हुन गाह्रै छ, भए पनि सामान्य करेक्सन हुनसक्छ। 562 स्ट्रङ सपोर्ट छ, त्यो लेभलसम्म यदि करेक्सन बाई चान्स आयो भने त मजाले बाई गर्नुहोला, होइन भने यसको करेक्सन आइहाल्यो भने 580 सम्मको आउन सक्ने सम्भावना देखिन्छ। बाई भएको चाहिँ स्टक चाहिँ निरन्तर बाईमा देखिन्छ। एलबिबिएल र सानिमाको बाई रेन्ज, सानिमाको मैले भनिसकेँ के गर्ने भनेर होइन, एलबिबिएल मैले वाचिसमा पनि राखिदिइसकेँ। एलबिबिएलको लागि तपाईँले अहिले आफैमा एउटा बाई जोनमा छ होइन, किनभने यो रेसिस्टेन्स एरियामाथि विथ भोल्युम क्लोज दिनु भनेको राम्रो कुरा हो, सो यही लेभलमा पनि बाई गर्न सक्छौँ। यो स्टकले चाहिँ 400 विथ भोल्युम ब्रेकआउट दियो भने एकदमै राम्रो ऱ्याली जान सक्छ है। पास्टमा पनि धेरै माथि पुगेको कम्पनी 750 जति पुगेको रहेछ, सो यो कम्पनी राम्रो पनि छ, तपाईँले यसलाई वाचेसमा राखेर बाईको लागि हेर्नुभयो हुन्छ। इपिएस 12 भएको, 3 को वितरण योग्य मुनाफा र 178 नेटवर्थ भएको यो कम्पनी फन्डामेन्टल पनि स्ट्रङ छ, अहिले पनि बाई जोनमा छ, र अब यहाँबाट करेक्सन दिन्छ भने 360-370 को लेभल अर्को बाई जोन हुन्छ, बाई गर्न मिल्छ। हिमालयन ब्याङ्क एचबिएलको बोनसको क्षमता छ कि नै भन्नु चाहिँ यसको छैन क्यारे, जहाँसम्म एचबिएलको थर्ड क्वार्टर रिपोर्टसम्ममा हेर्दाखेरि चाहिँ बोनस क्षमता छैन है। अब फोर्थ क्वार्टर रिपोर्टमा के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। गुड सर बेस्ट प्रियो भन्नुभएको छ, टिआरपी प्लिज भन्नुहुन्छ, टिआर सर टिआरएस प्लिज भन्नुभएको छ, टिआरएस हेरौँ। सेलिङ नै निरन्तर एडीमा चाहिँ डिस्ट्रिब्युसन चलेको छ है, जसरी यो लेभलमा एकुमुलेसन थियो त्यही हिसाबले अहिले यो लेभलबाट चाहिँ डिस्ट्रिब्युसन चलिरहेको छ, होटल सेक्टरमा मजाले देख्न सक्नुहुन्छ।
सर्ट टर्म ट्रेडको लागि मात्रै इन्ट्री गर्नु होला, लङ टर्म नसोच्दा हुन्छ अहिलेलाई। 700 को नियर तपाईँले बाई गरेर होइन बस्न सक्नुहुन्छ 700 को नियरमा, फेरि त्यसलाई भोल्युम चाहिँ ब्रेक दियो भने तपाईँले यसलाई तलसम्म आउनसक्छ 631। सो तपाईँले यो 700 को नियर बाई गर्नुभयो भने 700 मुनि स्टप लस पनि राख्नुपर्छ, र यसलाई भोल्युम चाहिँ ब्रेकआउट दिन्छ भने एक बढ्न थाल्छ यहाँबाट भने तपाईँले 761 देखि 880 सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अहिले छ भने होल्ड गर्ने अवस्थामा छ। आई मिस यु सर टु मच भन्नुभएको छ, धन्यवाद सर कमेन्टको लागि। सम्पूर्ण साथीहरूलाई धन्यवाद। लगभग लगभग कमेन्टहरू सकिसकेका छन्। एसएलबिबिएलको कुरा भइसक्यो, नगद बोनस दिँदा सेयर मूल्य समान हुँदैन सर। आरएलडिजिसिएलको चार्ट प्लस ब्रोकर एनालाइसिस हेरिदिनुहोस् न भन्नुहुन्छ। चार्ट हेरौँ, ब्रोकर एनालाइसिस चाहिँ मसँग यो पेड भर्जनको चाहिँ ऊ सकिएको छ, म नेक्स्ट भिडियोमा त्यसको ब्रोकर एनालाइसिस पनि हेरौँला। अहिले चाहिँ ब्रोकर एनालाइसिस गर्नु नै परेन, प्राविधिक रूपमा सेल सिग्नल आएको छ, तपाईँसँग छ भने प्रफिट बुक गर्नु नै बुद्धिमानी हुन्छ। त्योभन्दा धेरै केही हेर्नु पर्दैन यसमा, तपाईँले सेल गर्ने जोनमा देख्नुहुन्छ, एकदम स्पष्ट रूपमा सेलिङ जोनमा छ है। आरएजी सेयर हुनेहरूले बेच्दा हुन्छ, प्रफिट बुक गर्दा हुन्छ, किनभने यही रेन्जको अरू कम्पनी योभन्दा धेरै सस्तो पनि छ। र अर्को यसले स्पष्ट रूपमा चाहिँ रेसिस्टेन्स एरियामा चाहिँ नेगेटिभ सिग्नल देखाउन थालिसकेको छ, डिस्ट्रिब्युसन अथवा सेलिङ आइसकेको छ, भनेपछि तपाईँले होल्ड गर्नुको कुनै औचित्य देखिँदैन। डोल्टी को बाई एन्ड सोल टार्गेट ट्रेडको लागि ठिक छ डोल्टी है, किनभने सप्लाई कम छ, तर निरन्तर डिस्ट्रिब्युसन नै चलेको स्टक हो यो। यही लेभल 414 माथि भोल्युम चाहिँ बस्यो भने बाई गर्नुहोला, होइन भने तल्लो जोन कुर्नुहोस्, त्यो भनेको 370सम्म पनि हुनसक्छ है। त धन्यवाद हजुरलाई भन्नुभएको छ। अब आइपिओ अहिले परेन, भर्न पाइन्छ डोल्टी धितुपत्र बोर्डको अध्यक्ष कहिले आउँछ सर? अब चाहिँ भइसकेको छ, नियुक्त भइसकेको छ, व्यवस्था भइसकेको छ, त्यसमा काम चलाउको लागि आइपिओहरू राइट सेयरहरू चाहिँ अब बिस्तारै आउनेछन्। पिएमएलाई के बाई जोन, पिएमएलाई मजाले बाई जोनमा छ, यो वाचेसमा राख्नुभयो भने हुन्छ, लाइफ इन्सुरेन्सबाट बाईको लागि पिएमएलाई तान्सेकमा चाहिँ मजाले बाई गर्न सकिन्छ है, बाई गर्न मिल्छ मजाले। एसएनएलएको राइट सेयर आएको कि नै आएको छैन हजुर, मैले हिजो एउटा भिडियो बनाएको छु, त्यो भिडियो हेर्नु होला, कति 27% छ क्यारे आउनेवाला हो, आइसकेको छैन सर। आइएलआईको बुक क्लोज डेट 27 छ, मैले सटरडे किने भने यसको बोनस पाउँछ कि पाउँदैन, बुक क्लोजभन्दा अघिल्लो दिनसम्म किन्नुभयो भने पाउँछ, त्यो चाहिँ बुझ्नुभयो हुन्छ। लिस्टिङ हुन पनि 3 दिन लाग्ने रहेछ, लिस्टिङसँग मतलब हुँदैन, तपाईँले कहिले किन्नुभयो भन्नेसँग मतलब हुन्छ, लिस्टिङ तपाईँको खातामा नआउने पनि त्यो समस्या हुँदैन, तपाईँले बाई गरेको दिनबाट काउन्ट हुन्छ सर। मैले एनआइसिएल बुक क्लोज भएपछि बेचेँ, अब मसँग यो कम्पनीको एक किट्टा पनि सेयर छैन, अब मैले राइट सेयर भर्न पाउँ, बुक क्लोज पछि बेच्नुभएको भने पाउँछ, एकदम क्लियरली पाउँछ है सर। युआइएल अप र दिने भएछ पुँजी पुऱ्याउनलाई, अनि एनआरआइसीको लाखौँ किट्टा सेयर बेचेको छ, अहिले युआइएलले भन्छन् यदि त्यसो हो भने यसले बेचेको सेयरको पैसा अर्को क्वार्टरमा नाफामा देख्नु मिल्छ, त्यस्तो छ भने देख्न मिल्छ, र अप्रा दिने भएको छ, युआइएल बेस्ट बाई हुनसक्छ है तपाईँले। यो चाहिँ मैले पहिल्यैदेखि रिकमेन्ड गरिरहेको स्टक हो, युआइएल बाई गर्न मिल्छ। बिडिसिएसएससिएमइएचएल त घट्यो सर, स्टप लस कि होल्ड, अब अघि पनि यो कमेन्ट मैले आएको थियो, जोसी बाइङ जोन अनि यो भइसक्यो, साथीहरूले एउटै कमेन्ट रिपिट गर्नुभएको रहेछ, मैले खोजेको भिजी पाएँ, बिल्कुल नयाँ लगइन गर्दा हुँ भन्नुभएको छ, थ्याङ्क फर इन्फर्मेसन। लगभग अब एससिएससी युएनएचपिएलको लागि एड सेल भन्नुभएको छ, युएससिएससी हामीले होल्ड नै गर्ने, वाचेसमै राखेको कम्पनी हो, अझै खासै भने जस्तरी बढेको छैन, सो अझै पनि यो लेभलमा आउँछ भने बाई गर्न सक्छौँ। 328 को लेभल, यो सपोर्ट 326,
होइन बढीमा आउँछ भने अब 322 होला, त्यो भनेको एड गर्ने लेभल हो। 360 पहिलो टार्गेट हुन्छ, त्यसलाई ब्रेकआउट दियो भने 400 टार्गेट हुन्छ, हामीले एड गर्न थप्न राख्न मिल्छ। अर्को चाहिँ युएनएचपिएल भन्नुभएको छ, युएनएचपिएल पनि हामीले वाचेसमा राखेका थियौँ, यो लेभलमा हुँदाखेरि राम्रो बढेको छ, अब अझै पनि होल्ड गर्नुभयो हुन्छ, करेक्सन आयो भने चाहिँ यो लेभल 328 होला, 228-27 लेभल, त्यसपछि तपाईँले यसलाई चाहिँ एड गर्न सक्नुहुन्छ। 500-250 पहिलो टार्गेट, 280 दोस्रो टार्गेट। हस् त आजको लागि तपाईँहरूका जिज्ञासाहरू यति नै रह्यो, कुन कुन कम्पनीहरू बाई जोनमा सेल जोनमा छन् भन्ने कुरा लगभग हामीले तपाईँले गरेका कमेन्टको आधारमा भनि पनि सकेका छौँ। भोलिको लागि कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। आजको लागि बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।